र साथीहरू, हामी अहिले यो राष्ट्र र मुलुकको लागि भनेर हामी रात दिन बिहान नभनी दिउँसो नभनी बेलुका नभनी हामी रात दिन काम गरिरहेका छौँ, तर पनि पक्राउ परिरहेका छौँ। ठाउँ ठाउँबाट हामीलाई यातना दिइएको छ। त्यतिले मात्र पुगेको छैन, हामीमाथि तपाईँको ज्यान मार्नेसम्म अपराध गरिएको छ। त्यतिले पनि मात्र पुगेको छैन, घर घेराउ गरेर पक्राउ गरिएको छ। यी सबै गरिरहँदा पनि हामी चुप लागेर बस्न सकेका छैनौँ। कारण भनेको एउटा मात्रै हो कि यो देशमा जबसम्म स्वास्थ्य, शिक्षा र रोजगारहरूको व्यवस्था जबसम्म गर्न सकिँदैन तबसम्म हाम्रो आन्दोलन र हाम्रो कुरा जारी हुनेछ। तपाईँ सबैले यो कुरालाई जारी राख्नुहुनेछ भन्ने कुरा म दृढताका साथ गर्छु। हामी विभिन्न किसिमका योजनाहरू ल्याउनेछौँ, विभिन्न किसिमका तपाईँहरूले योजना ल्याउनु पर्नेछ। हामीले मात्र ल्याएर हुँदैन, तपाईँ सबैले ल्याउनुपर्छ। यी योजनाहरू, भिजनहरू ल्याउनु पर्यो। राष्ट्र र आज देश यसरी बेचिरहँदाखेरि, मुलुक यसरी तपाईँको धराशयी परिरहँदाखेरि साइडमा बसेर टुल बसेर हेर्नु सिवाय अर्को कुनै विकल्प हामी नागरिकले देखेका छैनौँ। आज तपाईँको लिम्पिया धुरा र तपाईँको त्यो सडक बेचे, भोलि के ग्यारेन्टी छ यिनीहरूले काठमाडौँ बेच्न पनि हम्मे पर्दैनन्। यो भनिरहँदाखेरि राजनीतिका लागि बोलिएको शब्द हुन सक्छ भन्ने कुरा पनि हुन्छ धेरै ठाउँबाट। आज पनि त्यही भइरहेको छ। त्यही भएको हुँदाखेरि आजको विषयवस्तुमा हामीले के बुझिरहेका छौँ भने यसको स्थायी समस्याको समाधान के त? यो स्थायी समस्याको समाधानका लागि हामीले गर्नुपर्ने काम के हो त? हामी कसरी यसलाई तपाईँको स्थायी समाधान गर्न सक्छौँ त? जो जहिले पनि हामीले यो भारतले यो गर्यो, यो आजको कुरा होइन। यो करिब करिब त 1950 भन्दा पछाडि 1970-80 को दशकबाट आजसम्म प्रत्येक पटक भारतले आज यति मिच्यो। 60,000 हेक्टर भन्दा बढी तपाईँको हाम्रो जमिन मिचिसकेको छ। प्रत्येक पटक हामीले माइतीघर मण्डला तत्याउनु पर्ने, सरकारले गरेन भनेर उसको प्रमाण ल्याइदिनु पर्ने, सरकार मुखदर्शक भएर हेर्ने, सरकारले गर्न नसक्ने भने यसको पछाडि के छ त? कस्तो चिज छ त जुन चिजले गर्दाखेरि हाम्रो सरकारले पनि काम गर्न सकेको छैन? हाम्रा सरकार र हाम्रा प्रशासन तपाईको मुखदर्शक भएर हेरेको छ। यो स्थायी समस्याको समाधान के त? अबको विकल्प के त? आज हामी भनौँला भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, यो नाराले मात्र हुँदैन। यसको स्थायी समाधानका लागि कूटनीतिक पहल के थालिनु पर्थ्यो? तपाईको सरकारले के किसिमको काम गर्नु पर्थ्यो? आज केपी ओलीको सरकार मात्र होइन, यसमा तपाईहरू सबैले बुझ्न जरुरी छ। आज केपी ओलीको सरकारको पालामा मात्र यो मुचिएको होइन, हिजो यही कांग्रेसको सरकारमा पनि मुचिएको हो, यही हिजो अरू दलहरूको सरकारमा पनि मुचिएको हो। आज मात्र होइन यो समस्या, बारम्बार यो समस्या आइरहेको छ र यो समस्याको स्थायी समस्या समाधानका लागि तपाईँ हामीले के गर्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। सरकारले किन विज्ञप्ति, हिजो विज्ञप्ति निकाल्यो सरकारले, तर विज्ञप्ति कस्तो निकाल्यो? कसैको नाममा पनि त्यो चिठीको तपाईको लेटर तपाईको कसको नाममा काटियो त्यो लेखेको छैन। त्यति मात्र होइन, अझ त्यसले के पनि लेखेको छैन भने तपाईको त्यसमा सिग्नेचर, विथआउट सिग्नेचर बिनाको विज्ञप्ति निकालेको छ। त्यति मात्र गरेको छैन र सरकारले थाहा थिएन भनौँ भने 3 महिना अगाडिको कान्तिपुर पत्रिकाले फ्रन्ट पेजमै छापेको छ। सरकारलाई किन थाहा हुँदैन? यी हरेक कुरा छन्, विषयवस्तु छन्। यी विषयवस्तुसँग हामीले दाँजेर हेर्ने हो। आज कसैले भन्छन् तपाईको भारतीय विस्तारमा भारतको एम्बेसी अगाडि गएर उफ्र्यौं, आज भारतका सिमानामा उभियौं। यसले गर्दाखेरि हामी वास्तवमा नेपालको सिमाना के जोगाउन सक्छौं त? हामी के तपाईको जिन्दाबाद मुर्दाबाद भनेर तपाईको भारतीय एम्बेसीको अगाडि गएर ढुङ्गा मुडा गरेर के हामी नेपालको सिमाना जोगाउन सक्छौं त? हामीले गर्नु पर्थ्यो के र गरिरहेका छौं के भन्ने कुरा नै अब सबभन्दा ठुलो कुरा रहन्छ भन्ने कुरा मलाई लाग्छ। र यो सीमाना विवादको विषयमा तपाईहरू सबैलाई जानकारी छ। यो आजको मात्र समस्या होइन र आज मात्र यो समस्या रहने छैन, यहाँभन्दा पछाडि पनि यो समस्याहरू आउने छन्। यतिले मात्र पुग्ने छैन, यहाँभन्दा अझै पछाडि यी समस्याहरू आउने छन् र यी समस्याबाट हामीले कसरी सजिलैसँग पार लगाउन सक्छौं, सबै नेपाली एकजुट भयौं भने के गर्न सक्छौं भन्ने विषयवस्तु नै मुख्य विषयवस्तु रहन्छ। यो कुरा गरिरहँदाखेरि धेरै साथीहरूलाई लाग्ला, आज तपाईहरू धेरै साथीहरूलाई के लाग्न सक्छ भने आज हामी मुर्दाबाद र जिन्दाबाद तपाईको गर्नुभयो। यहाँभन्दा अगाडि अनेरा सेवीका साथीहरूले नारा जुलुस गर्नुभयो बानेश्वरमा, यहाँभन्दा अगाडि अनेरा सेवीका साथीहरूले जो सरकार समर्थक पार्टीका साथीहरूले गर्नुभयो, कान्तिपुरले छाप्यो, नागरिकले छाप्यो, विभिन्न पत्र पत्रिकाले हेड न्यूज बनाएर छापे, हामी तल ताली पट्कायौं। तर तिनीहरूको भित्रको वास्तविक राजनीतिक हामीले बुझेनौं। यदि तिनीहरू साँच्चै तपाईको यो साँच्चै यो भारतको सीमाका लागि थिए भने तिनीहरू प्रधानमन्त्री कार्यालयमा जानु पर्थ्यो, प्रधानमन्त्री कार्यालयमा बसेर अगाडि विरोध गर्न पर्थ्यो प्रधानमन्त्रीको। हिजो मात्र मैले भनेको छु कि प्रधानमन्त्रीका आसे पासे
प्रधानमन्त्रीसँगै बसेका सरकारी कर्मचारी हुन्, चाहे ती भान्से हुन्, चाहे ती सेक्युरिटी गार्ड हुन्, ती सबैले प्रधानमन्त्रीलाई एकपटक सोध्नुहोस् किन प्रधानमन्त्री यो विषयमा बोल्नुहुन्न। यस्ता कुराहरू आइरहेका छन्। बारम्बार सरकारमा जाने बित्तिकै यी विवादहरू आइरहेका छन्। यसको स्थायी समस्याका लागि हामीले के काम गर्न सक्छौँ भन्ने कुरा नै अहिले मुख्य कुरा रहन जान्दछ। त्यो भएको हुँदा म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने जस्तै 4वटा कुरा हुन्छ। मुख्य कुरा भनेको 4वटा कुरा। जब जब सीमाको विवाद हुन्छ त्यो सीमाको विवादमा 4वटा कुरा हुन्छ। 4वटा कुरालाई हामीले मध्यनजर गर्यौं भने मात्रै यो समस्याको स्थायी समस्या समाधान हुन्छ भन्ने कुरा म बुझ्दछु। यी 4वटा कुराले गर्न सकिन्छ। भारत र हाम्रो 1950 मा तपाईको 1950 को सन्धि भयो। त्यो सन्धि अन्तर्गत टिकेर भारतले बारम्बार हामीमाथि हमला गरिरहेको छ पहिलो कुरा। र असमान सन्धिहरू छन्, ती सन्धिहरू खारेजीको विषय। तर अहिले तत्कालका लागि नेपाल सरकारले कसरी यो काम गर्न सक्छ भन्ने विषयवस्तु आज हामी उठाइरहेका छौं। पहिलो कुरा सीमा विवादको समस्याका लागि मन्त्री स्तरीय तपाईको दुई देशका मन्त्री स्तरीय वार्ताले पनि कहीँ पनि यसको सम्भव र यसको सीमा विवादलाई टुङ्ग्याउँदैन। वास्तवमा यो दुई देशको बीचको सीमा विवादलाई टुङ्ग्याउनलाई PM to PM एक देशको प्रधानमन्त्री र अर्को देशको प्रधानमन्त्री बीचको वार्ता हुनुपर्छ। त्यो वार्ताले जुन निष्कर्ष निकाल्छ त्यो निष्कर्षलाई भ्यालिड मानिन्छ, त्यसलाई आधिकारिक मानिन्छ। एउटा पाटो त्यो रहन्छ कि दुई देशका प्रधानमन्त्री बीचमा कुराकानी हुनु। दुई देशका प्रधानमन्त्री बीचमा कुराकानी हुँदाखेरि नेपालले आफ्नो तर्फबाट त्यो भूमि हाम्रो भएका प्रमाणहरू लिनुपर्छ। जस्तै भोग चलन गरेको, त्यहाँ रहेका नागरिकहरूको राय सल्लाह, त्यहाँका नागरिकको चाहना, त्यही बसिरहेका नागरिकको भोग चलनको तपाईको लाल पूर्जा हुन्छ कि तिनीहरूको तपाईको सर्टिफिकेट हुन्छ कि जो हामीले गुन्जी भन्ने ठाउँबाट आज गएको छ त्यही गुन्जी भन्ने ठाउँको लाल पूर्जा र श्रेष्ठता आज पनि हामीसँग छ। आज पनि यो सरकारले भारतको प्रधानमन्त्रीसँग, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भारतको प्रधानमन्त्रीसँग आज पनि कुरा गर्न यदि चाहनुभयो, टेबल टक चाहनुभयो भने ती गुन्जी नेपालको ठाउँमा पर्छ। दार्चुलाको गुन्जी टिङ्कर अनि त्यसपछि गएर तपाईँ गौरीकुण्ड र पार्वती कुण्डको जो तपाईको लाल पूर्जा र श्रेष्ठता थियो त्यो श्रेष्ठता आज पनि हामीसँग सुरक्षित छ। त्यो श्रेष्ठता आज पनि यो सरकारका लागि भनेर हामीले लिपुलेकको विवाद भएपछि प्रमाणका रूपमा हामीले त्यो ल्याएर आएका थियौं, तर यो सरकारले त्यो लिन मानेन। यदि भारतीय प्रधानमन्त्रीसँग टेबल टक गर्नु पर्यो भने नेपालका तर्फबाट नेपाली नागरिकले भोगेका ती लाल पूर्जाहरू, ती श्रेष्ठताहरू भारतीय प्रधानमन्त्रीका अगाडि प्रमाणका रूपमा पेश गर्न सकिन्छ। त्यो पेश गर्दाखेरि यता प्रमाण चाहिन्छ र त्यो पेश गरेर दुई देशबीचको सीमा समस्यालाई समाधान गर्न सकिन्छ। तर नेपालका प्रधानमन्त्रीले त्यो कुरा पनि पहल कदमी चाल्नु भएन। बाइ द केस दुई देशका प्रधानमन्त्रीको बीचमा तपाईको वार्तै नहुने किसिमको अवस्था आयो। दुई देशका प्रधानमन्त्री बीचको तपाईको यसलाई सीमा समस्यालाई समाधान गर्ने किसिमको कुनै पनि मापदण्ड बनेन भने अब अर्को विकल्प तयार हुन्छ। अर्को विकल्प के तयार हुन्छ भने अर्को विकल्प भनेको हामी संयुक्त राष्ट्र संघको सदस्य राष्ट्र हो। नेपाल पनि संयुक्त राष्ट्र संघको सदस्य राष्ट्र हो, भारत पनि संयुक्त राष्ट्र संघको सदस्य राष्ट्र हो। नेपाल र भारत दुईटै संयुक्त राष्ट्र संघका सदस्य राष्ट्र भइएको खण्डमा हामीले के गर्न सक्छौं भने दुईवटा तपाईको संयुक्त राष्ट्र संघको दुईटै सदस्य भएको हुँदा भारत पनि संयुक्त राष्ट्र संघको सदस्य, नेपाल पनि संयुक्त राष्ट्र संघको सदस्य भएको हुँदाखेरि अब हामीले के गर्नुपर्छ भने यी दुईवटा चीजलाई नेपालको प्रधानमन्त्रीले, भारतीय प्रधानमन्त्रीले कुरा गर्न मानेनन् भनेर संयुक्त राष्ट्र संघलाई अपिल गर्न सक्छ नेपालले। त्यो गर्ने काम नेपालको कोही मन्त्री स्तरीयबाट हुनु हुँदैन, नेपालको कुनै एकजना नेताले गर्न सक्दैन। त्यो काम गर्न सक्ने सिर्फमा सिर्फ कसले गर्न सक्छ? यो देशको प्रधानमन्त्रीले गर्न सक्छ। यो काम गर्नुपर्ने हुन्छ। अब त्यसरी गएर संयुक्त राष्ट्र संघमा पनि हाम्रो कुरा सुनिएन, संयुक्त राष्ट्र संघमा पनि हाम्रो कुरालाई मानिएन, हामीले उठाएको एजेन्डालाई यदि मानिएन भने अब हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौं। अन्तर्राष्ट्रिय अदालतमा जानका लागि पनि एकजना कुनै व्यक्तिले मुद्दा हालेर हुँदैन, एकजना कुनै मन्त्रीले मुद्दा हालेर हुँदैन, एकजना कुनै सांसदले मुद्दा हालेर हुँदैन। त्यसका लागि मुद्दा हाल्ने व्यक्ति र निकाय नेपाल सरकार हुनुपर्छ। त्यो व्यक्ति र निकाय नेपाल सरकार हुनुपर्छ। नेपाल सरकारले त्यो मुद्दा हाल्यो भने मात्रै भ्यालिड हुन्छ।
यो किसिमले तपाईको जान सकिन्छ। पहिलो कुरा दुई देशका प्रधानमन्त्री बीचको बातचित, दोस्रो कुरा तपाईको संयुक्त राष्ट्र संघको तपाईँ कलिङ गर्ने, तेस्रो कुरा अन्तर्राष्ट्रिय अदालत। यो काम गर्न सक्ने एउटा मात्र निकाय हो यो देशको प्रधानमन्त्री, अरू कसैले पनि केही गर्न सक्दैन। र यो गर्नका लागि प्रधानमन्त्रीलाई हामीले खबरदारी गर्ने हो, हामी सबै मिलेर प्रधानमन्त्रीलाई खबरदारी गर्ने हो र प्रधानमन्त्रीलाई उठाउने कुरा हो, र यसका लागि हामी एकजुट हुने कुरा रहन्छ। अब अर्को कुरा तपाईलाई के लाग्न सक्छ भने, तपाईँ सबै साथीहरूलाई अर्को कुरा के लाग्न सक्छ भने यसको स्थायी समस्याको समाधानका लागि हामीले के गर्नुपर्छ त? बारम्बार भारतले हामीमाथि गरिरहेका, आज मात्र होइन हरेक पटक गरिरहेको छ, हरेक पटक भारतले हामीमाथि गरिरहेको यो हमलालाई रोक्नका लागि हामीले के गर्नुपर्छ त भन्ने कुरा अब हामीले बुझ्न जरुरी छ। पहिलो कुरा, हामीसँग इम्प्लोयमेन्ट हुनु पर्यो, हाम्रो देश अर्थतन्त्रमा बलियो हुनु पर्यो, हाम्रो देश इकोनोमीमा बलियो हुनु पर्यो, हाम्रो देशको आर्मी बलियो हुनु पर्यो। हाम्रो देशको आर्मी बलियो हुन, हाम्रो देशको इकोनोमी बलियो हुन, हामी भारतको लेभलमा, तपाईको भारतलाई पछार्ने लेभलमा पुग्नु पर्यो। इकोनोमिक रूपमा, जस्तै आर्थिक रूपमा हामी सबल हुनु पर्यो। हाम्रो कृषि, हामी भारतमा निर्भर हुनु भएन। आज भारतकै तरकारी आउँछ नेपालमा, हामी परनिर्भर भएका छौँ। आज तपाईको कपडा भारतकै आउँछ, हामी परनिर्भर भएका छौँ। हरेक कुरा भारतबाट आएको हुँदा उसले हामीलाई बारम्बार हेर्छ, तर हामीले पैसा दिएर किन्दाखेरि पनि यसले हामीलाई बारम्बार हेर्छ। त्यो भएको हुँदाखेरि हामीले के गर्नु पर्यो? पहिलो कुरा हाम्रो आन्तरिक सुरक्षा, त्यस पछाडि हाम्रो आन्तरिक सुरक्षा, त्यस पछाडि अर्को कुरा भनेको तपाईको हाम्रो इकोनोमीलाई बलियो गर्नु पर्यो। हामी अर्थतन्त्रमा अगाडि यदि हामी अगाडि बढ्यौँ भने, इकोनोमिक्समा हामी अगाडि बढ्यौँ, इकोनोमीका लागि विभिन्न पोलिसीहरू, हामी भारतसँग कुनै पनि सामानमा हामी परजीवी भएनौँ, उसँग परनिर्भर यदि हामी भएनौँ भने पछाडि भारतले हामीलाई केही पनि गर्न सक्ने हैसियत राख्दैन। र त्यसका लागि हाम्रो देशमा भारतीयका व्यापारीहरू ज्यादा छन्। ती भारतीय व्यापारीहरूले नेपालमा भएको करदेखि लिएर हरेक कुरा भारत पुर्याउँछन्, र यिनीहरूलाई र भारतका व्यापारीहरूभन्दा बढी नेपाली व्यापारीहरू अलि ज्यादा आउनु पर्यो, नेपालका व्यापारीहरू अलि अगाडि बढ्नु पर्यो। त्यसका लागि सरकारले त्यो किसिमको वातावरण बनाउनु पर्यो। तरकारीजन्य पदार्थदेखि लिएर हरेक कुरा नेपाल आफूमा निर्भर हुनु पर्यो। अनि आफूमा निर्भर भइसक्यो भने सुरक्षा निकाय बलियो बनाउन सकिन्छ। सुरक्षा निकाय यदि बलियो भयो भने हामी भारतसँग सजिलै ट्याकल गर्न सक्छौँ। र त्यसका लागि सबभन्दा ठुलो कुरा, एउटा ज्वलन्त उदाहरण सिङ्गापुर हुन्छ। सिङ्गापुरका लागि हामीले ज्वलन्त उदाहरण के छ भने, सिङ्गापुरले के गरेको छ, सानै भए तापनि मलेसिया जस्ता ठुला राष्ट्रहरूलाई पनि ऊ आफू स्वतन्त्र भएर पनि ठुला राष्ट्रहरूलाई दबदबामा राखेको अवस्था हामीले देख्न सक्छौँ। भूगोलले केही पनि गर्दैन, भूगोल ठुलो हो कि सानो हो त्यसले केही पनि असर पर्दैन। र यस्ता किसिमका हामीले अब हाम्रो अर्थतन्त्र बलियो भयो, हाम्रो तपाईको इकोनोमिक्स बलियो भयो, हाम्रो भारतसँग हामी परनिर्भर यदि भएनौँ भने यो हामीले फेरि आउने समस्या कहिले पनि आउँदैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, यसैका लागि हामीले लामो हिसाबमा अगाडि बढ्न सक्नुपर्छ र यो काम गर्नुपर्छ। र अर्को कुरा के रह्यो भने, अहिले तत्काल प्रधानमन्त्रीले केही प्रधानमन्त्री अथवा अहिलेको सरकारले केही अभियन्ताहरूलाई पक्राउ गरेको छ। यो रिहाई होस् र रिहाई हुनुपर्छ। र यसका लागि हामी अहिले लकडाउन भएको हुँदाखेरि हामी अत्याधिक ठुलो भिड र मासहरू गर्नु हुँदैन भन्ने कृपाका साथ अहिले लकडाउनले गर्दा कोरोनाको कहरलाई हामीले रोक्न सकौँ भन्ने कुरा बुझिसके पछाडि हामीले अहिले केही कार्यक्रमहरू हामीले जसरी पनि हुन्छ यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीलाई लाग्छ र त्यसैलाई हामी अगाडि गर्न सक्छौँ। र अहिले अभियन्ताहरूलाई रिहाई गरोस्। तपाईहरू सबैले आवाज उठाइदिनुस्, सबैले आवाज उठाउनुस्, साराका सारा सबैले आवाज उठाउनुस् कि भारतको हस्तक्षेपमा प्रधानमन्त्रीज्यूले बोलाउन्, नेपालका प्रधानमन्त्रीले बोलाउन्। यो कुरा गरिरहँदाखेरि धेरै साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने, यदि प्रधानमन्त्री दुई देशको प्रधानमन्त्री एकअर्कासँग वार्ता गर्न चाहन्छन् भने, भारतको अगाडि वार्ता गर्न चाहनुहुन्छ भने हामी उहाँलाई प्रमाण पनि पुर्याउन सक्ने हैसियत राख्दछौँ र प्रमाण हामीसँग छ र त्यो प्रमाण प्रधानमन्त्रीलाई हामी बुझाउन सक्छौँ। धेरै मान्छेले भन्नुभयो फेसबुकमा बोलेर भने हामीले प्रमाणसम्म ल्याएर आएका छौँ। त्यही भएर म आग्रह गर्न चाहन्छु, हामी साथीहरू पोजिटिभ बनाऊ। आज हामी नेपालीहरू नै नेगेटिभ बनेर आज भारतले हेप्या हो। आज नेपालीहरू कुनै राम्रो काम गर्नै दिँदैनन्। मदन भण्डारी मारिएको देश, वीरेन्द्र मारिएको देश, त्यति मात्र होइन, बिपी जेलमै मरेको देश हो।
सबैलाई थाहा छ यो कुरा। त्यही भएर यो कसरी हुन्छ भने जब हामीहरूको चेतनामा परिवर्तन हुन्छ। तपाईँ हाम्रो चेतना परिवर्तन हुनुपर्छ। जबसम्म हाम्रो चेतना जबसम्म यो भेडे चेतना भइदियो भने हामी केही पनि गर्दैनौँ साथीहरू, केही पनि गर्न सक्दैनौँ। आज भारत होइन, हरेक दिन हेपिन्छौँ हामी, हरेक ठाउँमा हेपिन्छौँ। त्यसको लागि पहिला नेपाल बलियो हुनु पर्यो। नेपाल बलियो हुनलाई हामी नागरिकको सोच बलियो हुनु पर्यो। हामीहरू सत्य काम र सही कामका लागि एकजुट बन्न पर्यो, मात्रै हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, तपाईँ एकजुट बनाऊ, हामी सबै एकजुट बनाऊ र प्रधानमन्त्रीलाई हामी सबैले भनौँ कि भारतसँग यिनले सम्झौता गर्ने होइन कि भारतसँग गएर कुरा गरून्, भारतका प्रधानमन्त्रीलाई कुरा गरून्, होइन भने सरकारमा बस्न सक्ने केपी शर्मा ओलीजीको नैतिक पतन सुरु हुन्छ।